देशभर 30,91,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 6,00,000 हेक्टर क्षेत्रफलको हाराहारीमा सिंचाई सुविधा पुगेको सरकारी तथ्याङ्कमा उल्लेख छ। बाँकी 24,91,000 हेक्टर क्षेत्रफलमा आकाशे पानीको भरमा खेती गरिएको छ। पर्याप्त पानी नपर्दा विभिन्न क्षेत्रमा हिउँदे बाली सुकेको सम्बद्ध निकायहरूको भनाइ छ। मुलुकमा गहुँ, मसुरो, केराउ, चना लगायत हिउँदे बालीको खेती हुन्छ। हिउँदे बाली मध्ये बढी क्षेत्रफल ओगटेको गहुँ बाली आर्थिक वर्ष 2077-78 7,11,000 हेक्टर क्षेत्रफलबाट 21,27,000 मेट्रिक टन उत्पादन भएको थियो भने चालू आर्थिक वर्षमा गहुँको उत्पादनमा असर पर्ने जानकारहरूको भनाइ छ। पानीको अभावले खाद्यान्न बाली उत्पादनमा प्रतिकूल असर पर्ने बताउँछन् सुदूरपश्चिम प्रदेशका कृषि विकास निर्देशनालयका प्रमुख यज्ञ जोशी। खाद्यान्न बालीमा स्पेसली मुख्यत गहुँ भनौ न, जो बढी मात्रामा लगाइन्छ तराई मधेसमा पहाडमा, यसलाई चाहिँ यदि यस्तै रहने भयो भने अलि उत्पादन चाहिँ असर पार्छ। खडेरीका कारण विभिन्न स्थानमा गहुँ, जौ, केराउ, मसुरो लगायत बालीको उत्पादनमा कमी हुने देखिएको छ। आर्थिक वर्ष 2077-78 2,02,000 हेक्टर क्षेत्रफलमा 2,46,000 मेट्रिक टन मसुरो उत्पादन भएको थियो। सोही आर्थिक वर्षमा 9,800 हेक्टर क्षेत्रफलबाट 11,065 मेट्रिक टन चना उत्पादन भएको थियो। सोही आर्थिक वर्षमा 21,800 हेक्टर क्षेत्रफल जमिनमा 29,400 मेट्रिक टन जौ उत्पादन भएको थियो। तर यो वर्ष यति मात्र खाद्यान्न उत्पादन हुने अवस्था नरहेको जानकारहरूले बताएका छन्। आकाशे पानीको भरमा खेती हुने क्षेत्रफलमा हिउँदे बाली सुक्न थालेपछि 3 महिना खान पुग्ने किसानलाई मर्क पर्ने कर्णाली प्रदेशका कृषि विकास कार्यालय व्यवस्थापन प्रणालीका प्रमुख चित्र बहादुर रोकाया बताउँछन्। लामो खडेरीको कारणले गर्दा अब जस्तै अब त्यो गहुँको पाला खाल्ने अवस्था, चोरी के अरे चनाहरू मसुरोहरू पनि अब यो फुट अवस्था भएको अवस्थामा यिनीहरू अहिले सुकिरहेको छ कि अब जति उत्पादन हुनु पर्थ्यो त्यो पहिला एक त बाली लगाउने बेला पनि किसान भएन, अनि अहिले पाला खाल्ने बेला पनि फेरि अलिकति समस्या देखिरहेको छ। कर्णालीमा एक त अब अलिकति खाद्य अपुग हुने नै पर्दैछ होइन, अहिले लङ टर्ममा जस्तै अब यो विशेष गरेर अलिकति लक्षित विशेष गरी मार्जिनल सीमान्त झन्डै 6 महिना यता पर्याप्त पानी नपरेकाले कृषि उत्पादनमा असर पर्ने अवस्था सिर्जना भएको हो। हिउँदे बाली लगाएदेखि वर्ष नहुँदा किसान चिन्तित हुनुका साथै मुलुकमा यो वर्ष कृषि उत्पादनमा कमी आउने अनुमान गरिएको छ। 24,91,000 हेक्टर क्षेत्रफलमा आकाशे पानीको भरमा गरिएको हिउँदे खेती सुक्न थालेका छन् भने अर्कोतिर पर्याप्त पानी नपाएर बाली कमजोर हुने भएकाले रोग र किराको प्रकोप समेत बढ्ने विज्ञहरूले बताएका छन्। बागमती प्रदेशका कृषि विकास निर्देशनालयका निमित्त प्रमुख भरत प्रसाद विदारी भन्छन्। यसपालि अब ठ्याक्कै यति नै हो भनेर क्वान्टिफाई गर्न सक्ने पारामिटरहरू चाहिँ अहिले हामीले संकलन भइसकेका छैन, रिपोर्टिङ भइसकेका छैन हामीसम्म। तर यो जे अवस्था हामीले जे सिनेरियो देखिरहेका छौँ यसबाट के बुझ्न सकिन्छ भन्दा कृषि उत्पादन चाहिँ टार्गेटको जस्तो नहुन सक्ने अवस्था चाहिँ हामीले आंकलन गर्न सक्छौँ। मौसमको प्रतिकूलता साथसाथै अब अप्ठ्यारो क्लाइमेट भएको भएर रोग किराहरूको पनि प्रत्याक्रमणहरू हुन सक्छ। आर्थिक वर्ष 2077-78 1,22,000 हेक्टर क्षेत्रफल जमिनबाट 5,71,000 मेट्रिक टन चैते धान उत्पादन भएको थियो। रोपेको हिउँदे बाली सुक्नु एकातिर छ भने अर्कोतर्फ चैते धान रोपाईमा पनि असर पर्ने देखिएको छ। वर्ष नहुँदा माटोमा पानीको मात्रामा कमी आउने भएकाले चैते धान उत्पादनमा प्रतिकूल असर पर्ने चिन्ता व्यक्त भएका छन्। चितवन स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर क्याम्पसका प्रमुख मिलन सुवेदी भन्छन्। पानीमा भर पर्ने भएको हुनाले, आकाशले पानीमा भर पर्ने भएको हुनाले अहिले पानी नपर्दाखेरि गहुँको उत्पादन, विशेष गरी गहुँको उत्पादनमा चाहिँ कमी आएको छ होइन। अब यस्तै भइरह्यो भने चाहिँ चैते धानमा पनि समस्या हुने देखिन्छ। बाली उत्पादनका लागि चाहिने मल समयमै नपाउँदा हैरान भएका किसानलाई यो पटक पानी नपरेपछिको चिन्ताले सताएको छ। यति मात्र होइन, आकाशे पानीको भरमा खेती हुने क्षेत्रबाट आवश्यक मात्रामा बाली उत्पादन नहुने भएपछि खाद्य संकट निम्त्याउन सक्ने विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू।